नमस्ते साथीहरू यो हो अल्गेमर च्यानल अनि म हो तपाईँहरूकै दोस्त एन होस् मिस्टर बुबु एज अ प्रस्तुत फ्रम अल्गेमा च्यानलको तर्फबाट आजको भिडियो म त्यस्ता व्यक्तिहरूलाई समर्पित गर्न चाहन्छु जसले पब्जी खेलेर फ्री फायरलाई हेट गर्छ आफ्नै बाउले आर्जेको सुनको शिवलिङ्ग सम्झेर घमण्ड गर्छ सुन ए हरामी सोचाइको बिरामी पब्जी न तेरो न मेरो बाउले बनाएको खुरुखुरु जे खेल्दा मजा आउँछ खेल्दै बस्न किन भन्छ सौ पब्जीको छेउमा फ्री फायर बनाएको अनि म यो भिडियो त्यस्ता व्यक्तिहरूलाई पनि समर्पित गर्न चाहन्छु जसले फ्री फायर खेलेर पब्जी गर्छ आफ्नै आमाले सिङ्गारेको खेतबारी र बार हिराको हार सम्झेर घमण्ड गर्छ सुन है आफ्नै पोली खाने सिकारी भिकारी फ्री फायर न तेरो न मेरो आमाले बनाएको खुरुखुरू जे खेल्दा आफ्नो डिभाइसले सपोर्ट गर्छ खेल्दै बस किन भन्छ सौ फ्री फायरको छेउमा पब्जी मानव त ठुलो कि जात ठुलो कि भात डिबेट गर्दैनन् यी नकचरोहरू भगवान् ठुलो कि भूत मन ठुलो कि छुवाछुत छलफल गर्दैनन् यी भुस्तिग्रहरू अल् लागेर सात दिनसम्म नमाजेका पहेलो दात देखाउँदै साबुनको फिज जस्तो चक् चोक्टा थुक उट्याउँदै लागेका छन् फ्री फायर अनि पब्जीको अकालत गर्न तेरी मैथने भेडा भन्न सक्छस् मध्ये कुन राम्रो तेरो ताङमुनिको दुईटा गेडा पब्जी खेलाडीहरू भन्ने गर्छन् एकदम पब्जीमा ग्राफिक्स रियल हुन्छ फ्री फायर त छि कार्टुन जस्तै बच्चाले खेल्ने गेम हो सुन सुनचुतिया पोलियो थोप पिउनु छडेको तैँले पोहोर मात्र हो पब्जी खेल्छु भन्दै म आफैले सम्झिन्छस् बुढो त्यसो भए बुढोले खेल्ने गेम त लुडो पब्जीको क्वालिटी अर्थात् ग्राफिक्समा कुनै पनि सम्झौता गर्न चाहन्छ थिए पब्जी बनाउने कम्पनी त्यसैले त दुई जिबी ऱ्याम ओकाट्छ पब्जीले भनेपछि पाँच सय एमबीको गेम फ्री फायरको छेउमा पब्जीको ग्राफिक्स राम्रो हुनु स्वाभाविक नै हो भने त चुतिया जसलाई बच्चाले खेल्ने गेम चिडिया उडको नियम अझै पनि थाहा छैन भने ग्राफिक्सको कुरा उठाएर रा राम्रोसँग नफक्रिएको तेरो ओठ किन हल्लाउँछस् ए चुतिया अझ गनहरू त रियल जस्तै देखिन्छ रे पब्जीमा आफन्तको बिहेमा अनि तिहारमा मार हान्ने बेलामा पड्काउने बन्दुक त्यो पनि भरुवा भरुवाहेक बन्दुक देखेको छैन सोला खोक्छस् के फ्री फायरमा प्रयोग गरिने चाहिँ तेरो घरमा भएको थोत्रो डाडु जस्तो देखिन्छ तेरीमा ढेँडु अरे तेरीमा ठ्यास्ने कुरा चाहिँ यो के लोजिकल सुन दुई जिबी ऱ्यामवाला गेम पब्जी भएको कारणले फ्री फायरमा भन्दा पब्जीमा म्याप धेरै पनि हुन्छ अनि अझ ठुलो पनि हुन्छ र एसडी क्वालिटीमा गेम खेल्ने सुविधा पनि हुन्छ तर यो हुनुमा तेरो केही पनि देन छैन चुप लागेर गेम खेल नत्र जा म्याथको हिसाब सिक्न कतै अलि राम्रो पर्सेन्टेज लिएर रा पास हुन्छस् कि जहिले चारजनामा चौथो हुन्छस् तेरीमा जाट डाउनलोडको <laughs> नजरले हेर्ने हो भने पब्जी भन्दा फ्री फायर डब्बल अगाडि छ त्यही भएर होला लगाउने पालिस गाजल चुरा पोत्तेदेखि चकचके रातको दुई थप्पे बोट मार्न नपाउँदा तताउने आफ्नै रिसको डन्डीदेखि कलियुगको किचकन्डीहरू भन्ने गर्छन् फ्री फायर पब्जीका बाप हे फ्री फायर पब्जीका बाप हे टिकटक पब्जीका मा हे सिओसी क्यान्डिक्रस बेटा बेटी थुक निम्ब निम्म केटाकेटी पैसाको नाममा मन्दिरको भेटी सुत्केरीको झानेको मेथी नगर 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 के बढी हल्ला भन्न सक्छस् मात्रै कुन राम्रो तेरो छातीको दुईवटा डल्ला अरे यार गरेन वालाको स्ट्राटिटी नै यही थियो कि कमसेकम कम नर्मल डिभाइसमा पनि फ्री फायर चलोस् त्यसैले ग्राफिक्समा सम्झौता गरेर भए पनि पाँच सय एमबीको गेम डेभलप गर्यो स्वाभाविक कुरा हो इन्डिया र नेपालमा एक्सपेन्सिभ डिभाइस बोक्नेहरूको पर्सेन्टेज कम छ नर्मल डिभाइस बोक्नेहरूको भन्दा त्यसैले फ्री फायरको डाउनलोड सङ्ख्या धेरै छ पब्जीको भन्दा तर यसको अर्थ यो होइन कि फ्री फायर इज बेस्ट तर त गोबर गणेशलाई म कसरी कि फ्री फायर र पब्जीले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर बसेको छ संसारमा तहल्क मचेको छ बस तेरो दिमागमा किरा परेको छ स्टिल झुसले घोटेर फाल्दे नत्र त आफैले खान्छ तेरो भित्रको किराले तेरीमा गेडे अरे बाबा मानौ कि ए भन्ने बुढाले बी भन्ने आफ्नै बुढीलाई ओछ्यान स्टोरदेखि इन्स्टल गरेर छजना छोराछोरी डाउनलोड गर्यो रे तर सी भन्ने बुढाले डी भन्ने आफ्नै बुढीलाई त्यही ओछ्यान स्टोरदेखि दुई के इन्स्टल गरेर दुईजना मात्र छोराछोरी डाउनलोड गरेको छ भने डाउनलोडको आधारमा के हो भन्न मिल्छ बिच बेस्ट कपाल झडम्मा दिएर फुटाइदिन्छु तेरो खप्पर यो भन्न मिल्छ नो कसै कसैले त योसम्म भन्न भ्याए कि फ्री फायर चाहिँ पब्जीको डुप्लिकेट कपी हो कपी पेन किताब झोला छोड कि अलिअलि पढेको छस् भने यहाँ डेट हेर डिसेम्बर ट्वेन्टी दुई हजार सत्रमा पब्जी लन्च गरिएको थियो भने सेप्टेम्बर थर्टी दुई हजार सत्रमा फ्री फायर लन्च गरिएको थियो अब भन फ्री फायर भन्दा पब्जी ढिलो लन्च गरिएको थियो भने फ्री फायर चाहिँ पब्जीको कसरी डुप्लिकेट हुनसक्छ एचुतिया पढायो पढायो पन्ध्र दुना बत्तिस जहिले हान्तिस छत्तिस दुब्लो भएको कारणले जुका लागेछ आफैले भन्तिस् तेरीमा माठी हेज कन्क्लुजनमा भन् ने हो भने पब्जी र फ्री फायर सेम सेम गेम हो लाइक जुडुवा दाजु भाइ सुरु हुन्छ प्लेन चढी आकाशमा गई मनमा लागेको म्याप थिचेर भात घिचेर झर्ने हो समाउँदै प्यारासुट ए सरी झर्ने हो समाउँदै प्यारासुट नबोल्नु झुट आफ्टर अ लन्ट अरे फेरि पनि सरी आफ्टर अ ल्यान्ड टेकिङ फेभरेट गन अनि पड्काइङ ड्याङकी ड्याङ हो कि होइन छिटो छिटो छिट्टो लेजेन्ड खेलाडी लाइक भिटेन मिल्छ पब्जीमा चिकेन त जस्तो चुतिया चुत्याइक खोया मिल्दैन फ्री फायरमा बोया पब्जी फ्री फायर दुबैको छ राम्रो नराम्रो पक्ष सबै को हुन्छ गेम जित्ने लक्ष्य दुई जिबीको पब्जी त्यसैले ब्याट्री छिट्टै खलात खुलुत गुटुङटुङ नो उत्तम फ्री फायरको सानो म्याप नो ल्याक डङ डङ डुङ डुङ पन्ध्र मिनटमै गेम खत्तम नेपालीहरूको बानी चाहिँ यस्तो किन हुन्छ हो शैला अरू देशका मान्छेहरू चन्द्रमा पुगिसके नेपालीहरू भने चिसो हावा चिर्ने सिरको दुलो खोज्दै बस्छ भने चाहिँ अरू देशका मान्छेहरू फ्री फायर र पब्जी खेलेर इस्टाब्लिस भइसके लाइफ सेटल बनाइसके हाम्रा देशका भाडा भुरीहरू भने पच्चिस रुपियाँको चटपटे खाँदै पब्जी र फ्री फैर कुन ठुलो भन्दै बस्छ तेरो बाउको गेडा ठुलो भन्दै आजको भिडियोदेखि बिदा माग्छु हस्त मैथुन गेमर कि जय